उसी की पेटी बांध लो, मौसम बिगड़ने वाला है। सो हैप्पी कार्बोक्सिलिक एसिड एंड डेरिवेटिव्स टू ऑल ऑफ यू। आज हामी एकदमै इम्पोर्टेन्ट, एकदमै क्युट, एकदमै राम्रो च्याप्टर कार्बोक्सिलिक एसिड स्टार्ट गर्न जाँदैछौँ। यो च्याप्टर हार्ड भनेर भन्छ, तर हार्ड त केही पनि हुँदैन। दुनियाँमा हार्ड भनेको त केही कुरा हुँदैन। गरेपछि त सबै कुरा इजी नै होइन। गर्नुभन्दा पहिला त जे कुरा पनि, सानो कुरा पनि एकदमै हार्ड हुन्छ। सो हार्ड भन्ने कुरा छैन। अर्को कुरा, कार्बोक्सिलिक एसिड एन्ड डेरिवेटिभ, यो च्याप्टर एकदमै लामो, सबभन्दा लामो च्याप्टर यही हो, कार्बोक्सिलिक एसिड। ठिक छ, सो गाह्रो छैन, राम्रोसँग पढ्नु होला। पढ्नुभन्दा पहिला, सबभन्दा पहिला सिलेबसको कुरा डिस्कस गरौँ कि हामीलाई कार्बोक्सिलिक एसिडमा के कुरा पढ्नुपर्छ। हामीलाई सिलेबसले, एनइबीले के भनेको छ त्यो च्याप्टरमा यो कुरा पढ्नुको लागि। सो त्यो कुराहरू के हो त त्यो हामी हेर्नु। सो सबभन्दा पहिला हामीलाई के भनेको छ, इन्ट्रोडक्सन, नोमेनक्लेचर र आइसोमेरिजमको कुरा गर्नुपर्छ। अघिको च्याप्टरमा पनि यो कुरा गरेकै हो। पहिला इन्ट्रोडक्सन गर्ने, कार्बोक्सिलिक एसिड के हो, त्यसपछि नोमेनक्लेचर, नाम कसरी लेख्ने, आइसोमेरिजम कुन आइसोमर सो गर्छ त्यसको कुरा, त्यसपछि प्रिपरेसन अफ मोनोकार्बोक्सिलिक एसिड भनिरहेको छ। के को त मोनोकार्बोक्सिलिक एसिड, स्पेसली हामीले तोकेर भनिरहेको छ कि मोनो एउटा कार्बोक्सिलिक एसिड, यसको मात्रै प्रिपरेसन पढ्ने। केबाट बनाउने त, एल्डिहाइडबाट बनाउने, अर्को नाइट्राइलबाट, अर्को कार्बोक्सिलिक एसिडबाट, अर्को सोडियम अल्कोक्साइडबाट र अर्को लास्ट ट्राइहाइलोकेनबाट। सो यति मेथडबाट यो 1, 2, 3, 4, 5, सो यो 5 प्रिपरेसन पढ्ने, अरू नपढ्ने। अरू पनि मेथड छ नि बनाउनुको लागि, तर हामीले सिलेबसमा जे भनेको छ त्यही हामी पढ्छौँ। अब यतिकै मात्र किन पढ्छौँ, किनभने हामीलाई त 1000 मेथड छ बनाउनुको लागि, मोनोकार्बोक्सिलिक एसिड बनाउनुको लागि फ्रम भनेर 1000 छ। सो हामीलाई सबै पढेर काम छैन, हामीलाई जे छ सिलेबसमा त्यही पढ्नु पऱ्यो, एक्जाममा बोर्डमा त्यही आउनु होइन। अब बढी पढ्न चाहनुहुन्छ भने गुगल बाबा जिन्दाबाद गएर पढ्नु होला त्यसमा होइन। म त यति पढ्न सकिरहेको हुँदिनँ, अब 1000 बाँकीको 995 कहाँबाट पढ्छु। जब नेक्स्ट हेरौँ त, प्रिपरेसन अफ बेन्जोइक एसिड फ्रम बेन्जोइक एसिड भनिरहेको छ। यो हाम्रो के हो त, बेन्जोइक एसिड भनेको यो हाम्रो एरोमेटिकमा पढ्छ। सो यो पनि भनिरहेको छ पढ्नुको लागि, केबाट त अल्काइल बेन्जिनबाट, बेन्जोइक एसिड अल्काइल बेन्जिनबाट कसरी बनाउने भन्ने कुरा। नेक्स्ट हेरौँ, केमिकल प्रपर्टिज भनिरहेको छ, के को केमिकल प्रपर्टिज, यो कार्बोक्सिलिक एसिडको केमिकल प्रपर्टिज पढ्नु पऱ्यो, अल्कालीसँग, मेटल अक्साइडसँग, मेटल कार्बोनेट र मेटल बाइकार्बोनेटसँग। त्यसै गरी अर्को केमिकल प्रपर्टिज हाम्रो छ PCl3 LiLH4सँग, त्यसपछि डिहाइड्रेसन रियाक्सन छ, यो लास्टमा एकदमै इम्पोर्टेन्ट हेल बोलार्ड जेलिन्स्की रियाक्सन भनेर, यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो, HBZ रियाक्सन भनिन्छ यसलाई, नियम रियाक्सनमा पर्छ। ठिक छ, सो यो पनि हो। त्यसपछि हाम्रो नेक्स्ट के हो त हेर्नुहोस् त, इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन भनिरहेको छ। इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन के को, बेन्जोइक एसिडको मात्रै, अरूको परेन। इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन पढ्नु पऱ्यो, त्यसमा पनि कुन त, ब्रोमिनेसन, नाइट्रेसन र सल्फोनेसन मात्रै, ब्रोमिनेसन, नाइट्रेसन र सल्फोनेसन पढ्नु पऱ्यो। त्यसपछि नेक्स्ट टपिक भनिरहेको छ कि इफेक्ट अफ कन्स्टिचुएन्ट्स, कन्स्टिचुएन्टको इफेक्ट्स, कन्स्टिचुएन्ट यसलाई सब्सटिच्युएन्ट, कन्स्टिचुएन्ट भनेको के हो, सब्सटिच्युएन्ट हो, सब्सटिच्युएन्ट के हो, ब्रान्चेस हो। सो ब्रान्चेसको ब्रान्चेस झुन्डिएकोले गर्दाखेरि एसिडिक स्ट्रेन्थमा, एसिडिटीमा के असर पर्छ कार्बोक्सिलिक एसिडको, त्यसको कम्पेरिजन पढ्नुपर्छ। र यो एकदमै भिभिआई एकदमै इम्पोर्टेन्ट, लामो पनि हो, यही टपिक एकदमै लामो हो र इम्पोर्टेन्ट पनि हो। त्यसै गरी अर्को हेरौँ त, अर्को के भनिरहेको छ, एबनर्मल बिहेभियर अफ मिथानोइक एसिड, मिथानोइक एसिडको एबनर्मल बिहेभियर हुन्छ अरे, कस्तो अजीब खालको बिहेभियर हुन्छ त्यसको बारेमा पढ्नु पऱ्यो। त्यसपछि नेक्स्ट हाम्रो डेरिभेटिभ्स अफ कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडको डेरिभेटिभ्स के हो त, एसिड हलाइडको बारेमा पढ्नु पऱ्यो, अमाइडको बारेमा, इस्टरको बारेमा र एनहाइड्राइड। हामीले टपिकमा के पढेको थियौँ, टपिक नै हाम्रो के हो, च्याप्टरको नाम नै के हो, कार्बोक्सिलिक एसिड। सो यहाँसम्म हाम्रो कार्बोक्सिलिक एसिड सक्यो। त्यसपछि के भनेको छ, एन्ड इट्स डेरिभेटिभ, सो एन्ड इट्स डेरिभेटिभ भनेको अब यहाँ आयो, कार्बोक्सिलिक एसिडको डेरिभेटिभ के हो त, एसिड हलाइड हो, अमाइड हो, इस्टर हो, एनहाइड्राइड हो, त्यसको बारेमा पढ्नु पऱ्यो। त्यसपछि के भनिरहेको छ कि प्रिपरेसन अफ एसिड डेरिभेटिभ, एसिड डेरिभेटिभ यो जति पनि एसिड डेरिभेटिभ हो, एसिड हलाइड भनेर, अमाइड, इस्टर भनेर, त्यो सबैको प्रिपरेसन पढ्नु पऱ्यो केबाट त, सबैको प्रिपरेसन पढ्नु पऱ्यो केबाट त, कार्बोक्सिलिक एसिडबाट। प्रिपरेसन अफ के भनेको छ, एसिड डेरिभेटिभको प्रिपरेसन कार्बोक्सिलिक एसिडबाट कसरी बनाउँछ त्यो कुरा। नेक्स्ट हेरौँ, नेक्स्ट हामीलाई भनिरहेको छ कम्पेरेटिभ, कम्पेरेटिभ वेमा पढ्ने के त, फिजिकल प्रपर्टिजहरूले, यो एसिड डेरिभेटिभको फिजिकल प्रपर्टिजहरूलाई कम्पेरेटिभ वेमा पढ्ने, एकअर्कालाई सामने सामनेमा राखेर कम्पेयर गरेर पढ्ने।
सबैको। त्यसपछि के भनिरहेको छ, कम्पेरेटिभ केमिकल प्रपर्टिज प्रपर्टी एसी डेरिभेटिभको केमिकल प्रपर्टिज पनि कम्पेरेटिभ वेमा नै पढ्ने, फिजिकल प्रपर्टिज पनि र यो केमिकल प्रपर्टिज पनि कम्पेरेटिभ वेमा नै पढ्ने। त्यसपछि कुन कुन केमिकल प्रपर्टिज भनिरहेको छ त, एउटा हाइड्रोलाइसिस भयो, त्यसपछि अमोनोलाइसिस अमाइनसँग, त्यसपछि अल्कोहोलाइसिस एन्ड रिडक्सन। वनली भनिरहेको छ, वनली यति पढ्नुपर्छ अनि भनिरहेको छ वनली। त्यसपछि नेक्स्ट हेरौँ, ग्लाइसिन कन्डेन्सेसन रिएक्सन, त्यसपछि होपम्यान ब्रोमोमाइड रिएक्सन। त्यसपछि छ एम्फोटेरिक नेचर अफ अमाइड, अमाइडको एम्फोटेरिक नेचर के हुन्छ भन्ने कुरा, अमाइडको मात्रै। त्यसपछि के भनिरहेको छ लास्टमा, हाम्रो लास्ट टपिक हो रिलेटिभ रिएक्टिभिटी अफ एसिड डेरिभेटिभ। अब जति पनि एसिड डेरिभेटिभ छ त्यसको रिएक्टिभिटी कस्तो हुन्छ त्यसको अर्डर पढ्नु पऱ्यो। सो यति थियो हाम्रो कार्बोजाइलिक एसिडको सिलेबस। ठुलै च्याप्टर छ, लामो छ, तर इजी छ, गाह्रो केही छैन, कुरा सेम नै हो। अगाडिको च्याप्टर हामीले जे पढेको थियौँ त्यही कुराहरू आउँछ, ठिक छ। सो राम्रोसँग पढ्नु होला, न आतिकन पढ्नु पऱ्यो। अल द बेस्ट, बाई टाटा।